तपाईलाई दिदी भनेर सम्बोधन गरिराख्दा मलाई मेरा दिदीबहिनीले भाइ टीका लगाइदिएको सम्झना आउँछ। मेरा दिदीबहिनीले जब मलाई भाइ टीका लगाइदिए पानीका घेरालाई मलाई घेरेर राखे ताकि मलाई कुनै किसिमको संकट नआओस् भनेर, मेरा दुःख कष्टलाई ओखरमा राखेर ब्राह्म फोडिदिए ताकि मलाई कुनै पनि दुःख कष्टले नछोस् भनेर, मेरो निधारमा सप्तरङ्ग टीका लगाइदिए ताकि खुसीका हरेक रङ्गहरू मेरो जीवनमा आओस् भनेर, अनि कहिल्यै कहिल्यै नओइलाउने मखमली फुलको माला मलाई लगाइदिए ताकि मेरो जीवनमा त्यो फुलको सुगन्ध र त्यो फुलको औरा रहिरहोस् भनेर। म दिदीलाई यही भन्न चाहन्छु, मैले तपाईँलाई दिदी भनिराख्दाखेरि चितवनका प्रत्येक मानिसले तपाईँलाई भाइका अपेक्षा गरेका छन्। यो चितवन आफैमा तपाईँको एउटा भाइ हो, एउटा दाई हो। अब यसलाई तपाईँको एउटा यस्तो घेरा कोर्नुहोस् कि चितवनका हरेक मानिसले हरेक तरिकाबाट आफूलाई सुरक्षित महसुस गरोस्। सांस्कृतिक रूपले, भौतिक रूपले, व्यवहारिक रूपले, सबै तरिकाले तपाईँले उहाँहरूलाई सुरक्षित अनुभूत गराउनुहोस्। उहाँहरूको दुःख कष्ट मेरा दिदीबहिनीले जसरी ओखरमा राखेर फुटाएका थिए त्यसरी ब्राङमा फुटाउनुहोस्। सप्तरिङ्ग टीका उहाँहरूको निधारमा लगाइदिनुहोस् ताकि चितवनका हरेक मानिसले हरेक किसिमको सुख भोग गर्न पाओस्, हरेक किसिमको आनन्द भोग गर्न पाओस्। र यो चितवनको गलामा यस्तो मखमली माला लगाइदिनुहोस् दिदी, यसको शान जहिले पनि बरकरार रहिरहोस्। चितवनले प्रत्येक पटक भन्न पाओस्, म कुनै झन्डाको मान्छे होइन भाइ, म कुनै पार्टीको मान्छे होइन, तपाईँले गरेको कामबाट अलिकति प्रफुल्लित भएर आएको मान्छे हो, भोको मान्छे हो, केही दिँदाखेरि बडा खुसी लागेको। मैले भने मेरो कुल, मेरो इष्ट, मेरो पितृको आशिष लागोस् तपाईँलाई। तर फेरि सचेत गर्न चाहन्छु, यदि केही गलत गर्नुभयो भने मेरै कुल, मेरै इष्ट, मेरो पितृको श्राप पनि लाग्न सक्छ दिदी। त्यसकारण होसियार हुनुहोला, बहुत विश्वास गरेको छु, विश्वास कायम गरिदिनु होला। जय होस् सबैको, जय चितवन।